नमस्कार, द डिबेटमा स्वागत छ। म वीरेन्द्र जैरू। दर्शकवृन्द, कोरोना भाइरसको कहरले नेपाली खेल क्षेत्रलाई पनि शिथिल बनाएको छ। करिब 4 महिना मुलुक लकडाउनमा रहँदा खेलकुदका हरेक गतिविधि रोकिन पुगे। 13औं सागको भव्य आयोजना, सागमा हात परेको उपलब्धि र त्यही मेसोमा ठडिएका खेल संरचनाले गति लिने आशा गरिए पनि खेलाडीहरू लामो समय घरभित्रै बन्धक बनेर बस्नु पर्यो। खेलकुदमा भविष्य उज्यालो बनाउने सपना बोकेका कतिपय खेलाडीको खेलप्रतिको आशा र भरोसा पनि डगमगाएको छ यति बेला। तर यही बीचमा राष्ट्रिय खेलकुद विकास ऐन 2077 कार्यान्वयनमा आएको छ। नेपाली खेलकुदले पञ्चायतकालीन विरासत तोड्दै सरकारले नयाँ खेलकुद ऐन जारी गरिदिएपछि यसले खेल क्षेत्रमा तरङ्ग मात्र पैदा गरेन, धेरै बदलावको समेत सङ्केत गरेको छ। यसबीचमा ऐन अनुसार नै राखेपोको सदस्य सचिवबाट पदमुक्त भएको झण्डै 3 महिनापछि रमेश कुमार सिलवालले पुनः सदस्य सचिवको बागडोर सम्हाल्ने अवसर पाएका छन्। तर जसरी सागको सफल आयोजनाको भाग सिलवालको नाममा पर्यो, त्यसैगरी कोरोनाले थला परेको समग्र खेललाई उकास्ने अभिवारा पनि अहिले उनै सामु पहाड जस्तै बनेर उभिएको छ। के नयाँ ऐनले नेपाली खेलकुदको मुहार फेर्न सक्ला त? अब कोरोनापछि नेपाली खेलकुद कुन बाटोमा अघि बढ्ला र कोरोनासँगै खेलकुद विकासमा चुनौती के कस्ता छन् त? यी र यस्तै सन्दर्भमा केन्द्रित रहेर आज हामी डिबेट गर्दैछौँ राष्ट्रिय खेलकुदका सदस्य सचिव रमेश कुमार सिलवाल र बीबीसीका खेल पत्रकार निरञ्जन राज वंशीसँग। उहाँहरू यति बेला हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। म यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब सबैभन्दा पहिले त सदस्य सचिवज्यू, म तपाईँतर्फ आउन चाहन्छु। यहाँलाई धेरै धेरै बधाई छ। सबैभन्दा पहिले यति बेला कस्तो महसुस गर्दै हुनुहुन्छ? दोस्रो पटक सदस्य सचिवको बागडोर सम्हाल्ने अवसर तपाईँले पाउनु भएको छ, कस्तो महसुस गरिरहनु भएको छ? यो खुसीको अवसर पनि हो। अहिलेको खुसी साथै चुनौती पनि धेरै छन्। किन तपाईँले अहिले भन्नुभयो, यद्यपि दलमा अलिकति रुचाउँदैन पञ्चायतका विरासत तोड्ने भन्ने यो होइन। किनभने त्यतिखेरको त हामीले त्योभन्दा बहुदल आइसकेपछि धेरै परिवर्तन गरिसकेका छौँ। के हो भने यो गणतान्त्रिक रूपमा आइसकेपछि स्ट्रक्चर केही चेन्ज भयो। मुलुक पनि सङ्घ, प्रदेश र स्थानीय तहमा गयो। खेललाई पिरो ढङ्गले लैजानुपर्छ भन्ने केही कन्सेप्ट भयो। यो ऐनमा केही राम्रा सकारात्मक पोजिटिभ कुराहरू पनि छन्। यो ऐनले नदेखेको अथवा देख्न नचाहेको क्षेत्रहरू पनि छन्। यो चिज हामीले नियम र नियमावलीमा एड्रेस गरेन भने खेलकुदमा प्रगति मात्रै होइन, खेलकुद क्षेत्र रुमलिने, अधोगति जाने खतरा पनि त्यत्तिकै छ। यसैले यसले हामी सबै पक्षलाई एनालाइसिस गरेर यो सङ्घीय ढाँचा अनुरूपको हामी जानुपर्ने जरुरी छ। दोस्रो कुरो चाहिँ केन्द्रीकृत खेलकुद अब विकेन्द्रित भएको छ। यो विकेन्द्रितले खेलकुदमा प्रगति गर्छ भन्ने आशा र विश्वास छ। व्यवहारमा के गर्छ त भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। मैले अहिले यति भन्छु। हजुर, अब नयाँ ऐन अनुसार परिषदले कहिले पूर्णता पाउँछ, यसको प्रक्रिया कहाँ पुगेको छ, यसबारे पनि जानकारी गराउनुहोस् न सर। यसमा यो मेरो कार्यक्षेत्रभित्र पर्दैन। के छ प्रक्रिया, कहाँ पुग्यो? हजुर, नयाँ ऐन अनुसार हेर्नुभयो भने हजुर नयाँ ऐनमा सदस्य हुनेछ। 17 सदस्य चाहिँ पदेन छ। 20 सदस्यीय विभिन्न क्षेत्रबाट चुनिनेछ, जसमध्ये 11 जना खेलकुद मन्त्रीको उहाँको अधिकार क्षेत्रभित्र पर्छ र 9 जना क्याबिनेटको अधिकार क्षेत्रभित्र हुन्छ। अब मेरो मैले मन्त्रीजीले कहिले सदस्य दिनुहुन्छ या कहिले दिन्छ भनेर सोध्न मिल्ने स्थिति छैन। उहाँहरूले आशा गरौँ छिटै दिनुहुन्छ। अब अहिले समग्रमा खेलकुद ऐन विकास कार्यान्वयनमा आएसँगै यसले नेपाली खेल क्षेत्रमा कस्तो किसिमको प्रभाव परेको छ? तपाईँले कस्तो महसुस गरिरहनु भएको छ? यसको प्रभाव चाहिँ कस्तो देखिएको छ? प्रभाव भनेको हामीले दुईटा चिज, एउटा त अलिकति यो खेलकुद ऐन बनाउने सन्दर्भमा नै हामीले ब्रड भिजन राखेर छलफल विचार विमर्श गरेको भए यो ल्याएको ऐन सम्बन्धित पक्षहरूले कसरी आत्मसात गरेको रहेछ, खेलाडीहरूले कसरी, पूर्व प्रशिक्षकहरूले कसरी गरेको रहेछ, अनि विभिन्न सङ्घका पदाधिकारीले कसरी गरेको रहेछ, विगतमा योगदान पुर्याउनु भएका भेटरानहरूले कसरी गर्नुभएको रहेछ, खेल पत्रकारले कसरी गर्नुभएको रहेछ, स्पोन्सरहरूले कसरी गर्नुभएको रहेछ, त्यो कुरोको जानकारी यसले व्यापक नसकेको हुनाले जानकारी पाएन। दोस्रो कुरो, ऐन आइसकेपछि
कार्यान्वयनबाट राम्रो नतिजा निस्क्यो भने यो खेलकुद ऐन राम्रो रहेछ हामीले बुझ्न नसकेको भनौँला। अलिकति बढी आयो भने त्यो अब्स्ट्याकलहरूलाई पनि कसरी एड्रेस गर्ने भन्ने कुरो चाहिँ अलिक पहिले नै सोध्नुपर्छ। म अहिले यति भने। ठिक छ, अब म निरञ्जन सर तपाईँतर्फ आउन चाहन्छु। तपाईँ लामो समयदेखि खेल पत्रकारिता क्षेत्रमा आबद्ध रहनुभएको, खेलकुदलाई नजिकबाट तपाईँले निहालिरहनु भएको छ आफ्नो कलम मार्फत, र अहिले जुन किसिमको यो ऐन आएको छ खेलकुद विकासका लागि भनेर, यो ऐनले अहिलेसम्म खेलकुद क्षेत्रमा देखिएका तमाम समस्याहरूलाई सम्बोधन गर्न सक्छ? जब यो राष्ट्रिय खेलकुद विकास ऐन 2077 आयो त्यसपछि चाहिँ अब नेपाली खेलकुद क्षेत्र तरङ्गित भएको छ। विभिन्न दृष्टिकोणबाट यसको विश्लेषणहरू भइरहेको छ र यसमा मुख्यतः नेपाली खेलकुद क्षेत्रलाई कसरी अगाडि बढाउँछ, नेपाली खेलकुद क्षेत्रका प्रमुख निकायहरू जुन राष्ट्रिय खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, त्योसँग जोडिएका राष्ट्रिय खेल सङ्घहरू र नेपाल ओलम्पिक कमिटी र अहिले आएर प्रदेश र स्थानीय निकाय, यी सबै बीचको समन्वय कसरी हुन्छ र खेलाडीहरूको हकमा यो कसरी अगाडि बढ्छ भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण हो। केही कुराहरू अघि सरजीले भन्नुभयो जस्तै केही कुराहरू यसमा सकारात्मक छन् जसले चाहिँ नेपाली खेलकुद क्षेत्रलाई अगाडि बढाउन सक्छ। यसमा चाहिँ अब यो ऐन कसरी अप्लाई हुन्छ त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ, किनकि ऐनमा केही व्यवस्थाहरू राम्रो तरिकाले गएको छ, केही व्यवस्थाहरू चाहिँ एकदम अस्पष्ट छ, के भन्न खोजेको छ र यो कसरी अगाडि बढ्छ भन्ने कुराहरू चाहिँ त्यसमा अलिकति क्लियर नभएको हुनाले अब जुन नियमावलीहरू बन्छ, जुन विनियमहरू बन्छ, त्यसले यो कुराहरूको निर्धारण गर्छ। र मैले भन्न खोजेको यसमा अब मन्त्रालयको भूमिका पनि त्यत्तिकै बलियो देखिन आएको छ। राष्ट्रिय खेलकुद परिषद जो चाहिँ अब कार्यकारी निकाय हो खेलकुदलाई अगाडि बढाउन, त्यसको भूमिका त छँदैछ। कतिपयको भनाइमा अब खेलकुद परिषदको भूमिका अलिकति खुम्चियो कि भन्ने कुरा छ, मन्त्रालय बलियो भयो कि भन्ने कुराहरू छ, राष्ट्रिय सङ्घहरू कतातिर जान्छ, अब कसरी उनीहरू अगाडि बढ्छ भन्ने कुराहरू छ, नेपाली ओलम्पिक कमिटीले कसरी यसमा आफ्नो भूमिका देखाउँछ भन्ने कुराहरू छ। यी धेरै कुराहरू छ तर प्रष्ट भएको चाहिँ छैन। यो ऐनमा चाहिँ धेरै कुराहरू चाहिँ स्पष्ट हुन बाँकी नै छ। हजुर, अब जस्तो अब यहाँले अब खेलकुद मन्त्रालयतर्फ पनि धेरै अधिकारहरू सारिएको प्रसङ्ग कोट्याइरहँदा, जस्तो अहिले अब यो ऐनले खेलकुद मन्त्रालयतर्फ पनि धेरै अधिकारहरू राष्ट्रिय खेलकुद परिषदबाट सारिरहँदा राष्ट्रिय खेलकुद परिषदको औचित्यमाथि पनि प्रश्न उठेको हो कि, अथवा राष्ट्रिय खेलकुदको परिषदको औचित्य चाहिँ अब के औपचारिकतामा मात्र सीमित भयो कि भन्ने प्रश्न पनि उठेको छ? के लाग्छ यहाँलाई? राष्ट्रिय खेलकुद परिषद भनेको खेलकुदलाई हाँक्ने कार्यकारी निकाय भएको भइ नै हाल्यो। खेलकुद मन्त्रालयले ऐन बनाउँछ, कानुन बनाउँछ, एउटा नीतिको तहका कुराहरू गर्छन् सामान्यतः, र त्यसलाई एप्लाई गर्ने काम राष्ट्रिय खेलकुद परिषदले गर्छ। तर यतिखेर चाहिँ विगतमा नभएका केही प्रसङ्गहरू जुन चाहिँ मन्त्रालयमा अलिकति अधिकारहरू सर्यो कि भन्ने जुन प्रसङ्गहरू छ, जस्तै अब मुख्य कुराहरू नेपाली खेलकुदमा अहिले चाहिने के हो भन्दाखेरि पूर्वाधारको विकास, त्यो कुराहरू मन्त्रालयमा पनि गएको जस्तो देखिन्छ। अब त्यो खेलकुद परिषदमा पनि दिन सक्छ, मन्त्रालय आफैले पनि गर्न सक्छ। अब के गर्छ, अब कसरी अगाडि बढ्छ? मन्त्रालयले मेरो काम चाहिँ नीतिगत निर्माण गर्ने हो, राष्ट्रिय खेलकुद परिषदले खेलकुद पूर्वाधार बनाऊ, त्यसमा म सहयोग गर्छु, राष्ट्रिय खेलकुद परिषदलाई म बजेट दिन्छु, म नीति कुराहरू म परिषदलाई दिन्छु भन्छ कि होइन चाहिँ परिषद तिमी बस म आफै गर्छु भनेर अगाडि बढ्छ? के गर्छ अथवा चाहिँ अब गर्छ के, त्यसले चाहिँ निर्भर गर्छ। तर के चाहिँ बाटो खुलाइदियो भन्दाखेरि खेलकुद पूर्वाधारको काम अब मन्त्रालयले गर्न सक्छ। त्यसै गरी केही बुँदाहरू जस्तै अन्तर्राष्ट्रिय प्रतियोगिताहरू, खेलकुद भनेकै अन्तर्राष्ट्रिय राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता जनाउने, बढीभन्दा बढी खेलाडीहरूलाई इन्भल्भ गराउने र पदकहरू जित्ने हो होइन। अब अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिँदाखेरि मन्त्रालयसँग अनिवार्य रूपमा सहमति लिनुपर्ने, स्वीकृति लिनुपर्ने। यतिसम्म कि एकजना विदेशी प्रशिक्षकलाई कुनै राष्ट्रिय सङ्घले नेपालमा झिकाउन चाह्यो भने पनि खेलकुद परिषदले अब मन्त्रालयलाई सोध्नुपर्ने हुन्छ। यी साना साना कुराहरू जसले चाहिँ उल्झन बढी हुन्छ अथवा चाहिँ दुईटा निकाय बिचमा चाहिँ अलिकति वैमनस्यताहरू, अलिकति कन्फ्युजनहरू क्रिएट गर्छ कि भन्ने थुप्रै बुँदाहरू चाहिँ यो जारी ऐनमा चाहिँ देखिन्छ। ठिक छ, यही प्रसङ्गमा म सदस्यज्यू तपाईँतर्फ आउन चाहन्छु। के यो ऐनले परिषदको औचित्यलाई औपचारिकतामा सीमित गर्न खोजेको हो? के लाग्छ यहाँलाई? त्यही ढङ्गले त मैले बुझ्दिनँ। तर एउटा कुरा चाहिँ के हो भने अहिले निरञ्जनजीले पनि कुरा उठाउनु, हजुर मैले पटक पटक एउटा कुरा उठाइरहेको छु, हामीले नीति रूपमा हामी प्रष्टता हुनुपर्छ। नीतिगत कुरा भने यदि मन्त्रालयले खेलकुदलाई गर्ने हो भने उत्तर कोरिया मोडेल ल्याउनुपर्छ र त्यो देशहरूमा छ मन्त्री अध्यक्ष हुने
र मन्त्रालयको सचिवले नै चलाउने। त्यो भयो भने खेलकुद परिषद औचित्यता समाप्त हुन्छ। चाहिँ त्यसलाई खेलकुदलाई एउटा त्यसको विभाग अथवा शाखाको रूपमा परिचालन गर्ने होइन भने मेरो प्रसङ्ग भन्नुहुन्छ भने त्यो फुल अटोनोमी दिने। त्यो फुल अटोनोमी दिएर जो मान्छे लिडरसिप हो त्यसलाई लिडरसिपलाई विश्वास गर्नुपर्छ। हाम्रो यहाँ चाहिँ भने त्यो बिचको बाटो आएको देखिन्छ। यसो हेर्दा विश्वास गरेको जस्तो पनि देखिन्छ, अर्को बाटोमा विश्वास गरेको पनि देखिन्छ होइन। यो झट्ट हेर्दा फ्युजन गरेको जस्तो देखिन्छ। तर त्यो के छ भने अहिले निरञ्जनजीले पनि यो बारेमा क्वेसन उठाइसक्नु भएको छ। यो बाटोमा हामी क्लियर हुन्छ। मैले बुझेसम्म के हो भने नीतिगत रूपमा र नीतिलाई कार्यान्वयन गर्ने क्रममा अनुगमन गर्ने र सहजकर्ताको भूमिका मन्त्रालयले खेल्ने हो होइन। तर यसो कहीँ कतै आशय हेर्दाखेरि मन्त्रालयले त्योभन्दा बढी रोल खेल्न खोजेको हो कि भन्ने पनि देखिन्छ है। त्यो कुरोमा चाहिँ भोलि गएर सानो समन्वय भएन भने त्यहाँ एक आपसमा मिसअन्डरस्ट्यान्डिङ भयो भने त्यसले द्वन्द्व निम्त्याउने खतरा देखिन्छ। द्वन्द्व निम्त्याउने एउटा सिम्पल चाहिँ एउटा उसलाई जो मान्छे त्यो राष्ट्रिय खेलकुद परिषदको जिम्मेवारी लिन्छ उसलाई टिओआर दिएर उसको ओभर पर्फर्मेन्सको आधारमा राम्रो काम गर्यो भने स्याबास भन्ने, त्यो राम्रो काम गरेन भने बिदाई दिने व्यवस्था गर्यो भने त्यो समस्या उत्पन्न हुँदैन। एउटा पाटो चाहिँ यो देखिन्छ। अर्को रूपको चाहिँ तपाईँले अहिले हिजोको भूमिका र अहिलेको हाम्रो भूमिका खुम्चिएको छ। हिजो भनेको स्थानीय तहदेखि जिल्लादेखि क्षेत्रीयदेखि केन्द्रसम्म त्यो विकेन्द्रित भए पनि धेरै जसो केन्द्रित थियो यो कार्यक्रमहरू। त्यसपछि गएर प्रशासनहरू एउटा स्ट्रक्चरमा थियो। अहिले धेरै विकेन्द्रित छ। धेरै विकेन्द्रितले के गरिदिन्छ भने धेरै ठाउँमा त्यसलाई चाहिँ यो साधारण खर्चको वृद्धि गरिदिन्छ, विकास खर्चको कटौती गरिदिन्छ होइन। फेरि यसले चाहिँ राम्रो काम गरेर समन्वय गर्न सक्यो, तीन तहको सरकारसँग समन्वय गर्न सक्यो, निजी क्षेत्रसँग समन्वय गर्न सक्यो, खेलाडी प्रशिक्षकहरूसँग खेल प्रेमीसँग समन्वय गर्न सक्यो भने रिजल्ट पनि पोजिटिभ आउने सम्भावना पनि त्यतिकै छ। यो समन्वय होराइजन्टल र भर्टिकल लिङ्कलाई जोड्न सकिएन भने खतरामा जाने पनि त्यति छ। म अहिले धेरै किन भने म दुवै ठाउँमा छु। म कार्यान्वयन गर्ने तहमा पनि छु। कार्यान्वयन गर्ने तहको मान्छेले कार्यान्वयन गरेपछि मात्रै यसको समीक्षा गर्नु यो चाहिँ वाञ्छनीय देखिन्छ। अर्कोतर्फ भने कार्यान्वयन गर्ने तहको मान्छे पूर्ण कन्भिन्स भएन भने त्यसले ओनरसिप नलिने सम्भावना पनि बढ्छ। त्यो दुईटाको म अहिले छु। त्यसैले गर्दाखेरि त्यो दुईटै वातावरण कार्यान्वयन गर्ने तहको मान्छेलाई चाहिँ एकचोटि सोधेर अथवा उसका विचारहरू पनि ऊ जस्तै मान्छेहरूका विचारहरूलाई पनि लिएर गयो भने चाहिँ यसले अति राम्रो गर्थ्यो। अब यति धेरै हजुर यति धेरै स्पष्टता हुँदा विशेष गरी समन्वयमा चाहिँ अगाडि बढ्नुपर्ने हुँदा यस्तो देखिरहँदा तपाईँको विशेष गरी खेलकुद मन्त्रीसँगै सम्बन्ध चिसिएका खबरहरू पनि आइरहेका छन्। राष्ट्रिय खेलकुद परिषदसँग खेलकुद मन्त्रालयको एउटा समन्वय पनि पछिल्लो समय नभइरहेको हो कि भन्ने किसिमको खबरहरू पनि आइरहेको। यो अवस्थामा कसरी यो ऐनलाई चाहिँ कार्यान्वयन गर्ने र खेलकुदको विकासमा अघि बढ्ने यो त बडो एउटा चुनौती देखियो सर। मैले एउटा समन्वयको कुरोमा एउटा चिज हामी क्लियर के हुनुपर्छ भने खेल मन्त्री राष्ट्रिय खेलकुद परिषदको अध्यक्ष हो। हजुर, राष्ट्रिय खेल परिषदको अध्यक्षको जिम्मेवारी र दायित्व दुवै त्यो उहाँले निर्वाह गरिरहनु भएको छ र पछि आउने अरू कोही उहाँ पछाडि आउने हुनेले नि त्यो जिम्मेवारी निर्वाह गर्नुपर्छ। मभन्दा पछाडि आउनेले नि खेलकुदको क्षेत्रमा आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ। यसै खेलकुद परिषदको परिवारले राखेपलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने सोध्ने जिम्मेवारी र दायित्व राखेको परिवारको एउटा पाटो थियो। उसको समन्वय नहुनुपर्ने कारणै छैन। किन भन्दाखेरि उहाँले चाहिँ मन्त्रालयले अथवा मन्त्रीज्यूले दिएको उहाँले दिनुभएको उचित सुझाव निर्देशनलाई मैले पालना गरेको छु होइन। मैले दिएका सुझावहरूलाई निर्देशनलाई उहाँहरूले पनि पालना गर्नुभएको छ भने अथवा मैले गर्नुपर्ने कामहरू उहाँहरूलाई दिँदाखेरि उहाँले पनि त्यो सुझावलाई पोजिटिभली हेर्नु भएको छ। त्यसैले मिसअन्डरस्ट्यान्डिङ हुनुपर्ने जरुरी छैन। मेरो चाहिँ कहाँ क्वेसन हो भने हाम्रो यो चाहिँ ऐन बनाउने प्रक्रियामै मेरो क्वेसन हो। वर्षमा बसेर ऐनको म खेलकुदको एपेक्स बडीमा बसेको छु। त्यो सम्बन्धित समितिले गएको छ। त्यो सम्बन्धितले एक शब्द पनि
राष्ट्रिय खेलकुद परिषद भन्ने छ, यहाँको सदस्य सचिवलाई नि चिन्छ, त्यो र त्यो खेलसँग सम्बन्धित मान्छेलाई सोध्नुपर्छ भन्ने हेक्का राख्दैन भने हाम्रो संसदले कसरी ऐन बनाउँदो रहेछ त भन्ने माथि मेरो प्रश्न हो। मेरो प्रश्न प्रति होइन, यो कोही व्यक्तिप्रति आक्षेप होइन। भोलिका दिनहरूमा पनि यदि हामी ऐन कानुनहरू बनाउँछौँ भने यसमा ब्रोडनेसको जरुरी छ। सम्बद्ध पक्षले अपनत्व लिनुपर्ने चाहिँ आवश्यक हुन्छ। त्यसले अपनत्व लियो भने नै त्यसले कार्यान्वयन गर्छ। मेरो यो नीतिगत प्रश्न हो। यो नीतिगत प्रश्नलाई यो चाहिँ समन्वय नभएको अथवा एक आपसमा चाहिँ यो मिसअन्डरस्ट्यान्डिङ भएको भन्ने एङ्गलबाट हामीले हेरिदिनु हुँदैन। ठिक छ मणिरञ्जन सर, यही प्रसङ्गमा आउँछु। जस्तो यति धेरै अस्पष्टताहरू देखिरहँदा र उल्झनहरू देखिरहँदा ऐनमा मन्त्रालयले र राष्ट्रिय खेलकुद परिषदले एक आपसमा समन्वय गरेर अघि बढ्नुपर्ने स्थिति देखिएको अवस्थामा यहाँ यो दुवै संस्थाहरूबीच मन्त्रालय र परिषद बीचको सम्बन्धलाई तपाईँले अहिले कसरी लिनुभएको छ? उहाँहरूबीच भोलिका दिनमा समन्वय हुन सकेन भने यो ऐन कार्यान्वयन गर्न र खेलकुद विकास गर्नका लागि कस्तो चुनौती देख्नु भएको छ यहाँले? सरस्वतीले भर्खर भन्नुभयो जस्तै ऐनलाई हामीले सरसर्ती हेर्ने हो भने त्यसमा केही पनि खोट छैन। किनकि खेलकुद विकासको लागि सबै पक्षहरू एक ठाउँमा बस्ने हो भने यो ऐनमा केही पनि समस्या छैन, केही पनि समस्या छैन। राष्ट्रिय खेलकुद परिषदले कार्यान्वयन गर्छ, नीति मन्त्रालयले बनाइदिएको छ। त्यसमा अब देशभरिका निकायहरू, अहिले त प्रदेशमा सरकार छ, स्थानीय तहमा सरकार छ, राष्ट्रिय सङ्घहरू अझ बलियो भएका छन् भनेपछि केही पनि प्रब्लम छैन। तर जुन हिसाबले ऐन आयो त्यसमा केही प्रश्नहरू गर्ने ठाउँहरू चाहिँ देखियो। जस्तै भर्खरै सरस्वतीजीले भन्नुभयो कि मसम्मलाई पनि एकपटक सल्लाह भएन। भन्न खोजेको के हो भन्दाखेरि मन्त्री र सदस्य सचिव अथवा मन्त्रालय र परिषद बीचको समन्वय भइदिएन भने चाहिँ शब्दमा समस्या आउन सक्छ। तर यी निकायहरू बीच समन्वय भइदियो भने फेरि एकदम स्मुथली नेपाली खेलकुद अगाडि बढ्छ। र मैले अघि पनि भनेको थिएँ कि अब यो ऐन कार्यान्वयन कसरी हुन्छ त्यसमा धेरै कुराहरू निर्भर हुन्छ र हामीले हेर्न बाँकी छ। विगतलाई हेर्ने हो भने विगतको 2048 को जुन ऐन छ त्यो ऐन र यो ऐनमा अलि बाहेक धेरै तात्विक भिन्नता छैन। खेलकुद परिषदले पहिला 21 सदस्य बढी थियो, सदस्य सचिवले काम गर्थ्यो र निर्णयहरू बोर्डमा लगेर पास गराउँथ्यो। अहिले त्यसलाई अलिकति कार्यकारी समिति भनेर 7 सदस्यमा खुम्चाएको छ। र यसो हेर्दाखेरि त अहिले पनि त हुने त्यही हो नि, परिषदमा काम हुन्छ। 7 सदस्य बोर्ड भनेको हरेक दिन आएर 60 जना बसेर सदस्य सचिवको हरेक काम केलाएर बस्ने त पक्कै होइन होला, अनुमान गरौँ, अथवा त्यही पो हुने हो कि भनेपछि अब त्यो खेलकुद त एकदम स्मुथ बडी। खेलकुद भनेको अलिक फास्ट मुभिङ हुनुपर्छ। आजको भोलि खेलाडीलाई विदेश पठाउनु पर्ने हुनसक्छ होइन, तुरुन्त निर्णय गर्नुपर्छ। अब हामीले मन्त्रालयको जस्तो एउटा कागज चाहिँ टेबल सर्वे गरेर चाहिँ अब 10 दिन पो लाग्ने हो कि भन्ने कुराहरू पो हुने हो कि अबका दिनहरूमा भन्न खोजेको चाहिँ कार्यान्वयन तह कसरी हुन्छ भन्ने कुरा इम्पोर्टेन्ट छ। र ऐनले यी कुराहरूमा राम्ररी काम गर्ने हो भने कहीँ पनि समस्या छैन। तर जुन मिसअन्डरस्ट्यान्डिङ भयो भने धेरै ठुलो समस्या आउन सक्छ होइन, समस्या हुनसक्छ। र विगतमा यो ऐन जसरी बन्यो र ऐन बनिसकेपछि राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवको नियुक्तिसम्मका जुन प्रक्रियाहरूमा जुन कुराहरू जुन सिनेरियोहरू देखियो नि त्यो हेर्दाखेरि चाहिँ अलिकति शङ्का चाहिँ गर्न सक्छ। अलिकति मन्त्रालय चाहिँ अब हाबी हुन सक्छ है, अलिकति परिषदको भूमिकालाई खुम्च्याउन सक्छ कि भन्ने कुराहरू चाहिँ देखिन्छ। यी कुराहरू देखिन्छ। नभए अब परिषदलाई 7 सदस्य कार्य समितिमा बाँधियो पनि अब त मन्त्रीज्यूले त पठाउने छ नि त। अब को आउँछ सदस्यहरू, कसरी आउँछ, कस्तो खालको सदस्यहरू आउँछ, कुन नियतका सदस्यहरू आउँछन्, कसरी नियुक्ति हुन्छ, यी कुराहरू समेत जोडिएर आउँछ। त्यसले मैले भन्न खोजेको कुरा चाहिँ आधारहरू, यो अस्पष्टताको जुन आधारहरू बन्यो त्यसले चाहिँ भोलि बिगार्न सक्ने क्षमता उत्तिकै छ। त्यसदाखेरि यी दुई पक्षहरू मिलेर नियमावलीमा स्पष्ट गर्यो भने चाहिँ खेलकुद अगाडि बढ्न सक्छ। हुन्छ, ठिक छ। हजुर, यसमा के हो भने निरञ्जनजीले भनेको कुरो चाहिँ यो केन्द्रीकृत रूपमा जस्तो देखियो कि मैले तपाईँको चिज अहिले 5 वटा प्रदेशको यो खेलकुद ऐन बनिसकेको छ। हजुर, एउटा प्रदेशको पास हुने क्रममा छ र एउटा प्रदेशको यो अहिले ड्राफ्टिङको कन्डिसनमा छ। मैले यो हेर्दाखेरि के पाएँ भने त्यो लिङ्क प्रदेशको केन्द्रसँग लिङ्कै छैन। एउटा प्रदेशको अर्को प्रदेशको रिलेसनको लिङ्कै छैन। प्रदेश मातहतमा चाहिँ पालिका र जिल्लाको बिचमा लिङ्क छ। खेलकुद भनेको चाहिँ कमानमा चल्नुपर्ने हो। जस्तो तपाईँलाई त्यो एउटा सङ्घहरूलाई चलाउने सन्दर्भमा नि त्यस्तै छ।
अब यसले चाहिँ खतरा के पैदा हुन्छ भने खेलकुदमा चेन अफ कमान्ड टुट्यो भने त्यो खेलकुदले अपेक्षित लक्ष्य हासिल गर्दैन होइन। एउटा त्यो चेन अफ कमान्डलाई हामीले चाहिँ नटुट्ने गरी केन्द्रको भूमिका के, प्रदेशको भूमिका के, जिल्ला समन्वयको भूमिका के, स्थानीय तहको भूमिका के, त्यो क्लियरिफाई गर्नु जरुरी छ। मैले एउटा देखेको। दोस्रो पार्ट के छ भने अब यो प्रपर्टी पनि कुन कुन प्रपर्टी कहाँ कहाँ जाने त भन्ने कुरोको हाम्रो जरुरी छ। किनभने राष्ट्रिय खेलकुद परिषदको 77 जिल्लामा नेटवर्क छ, 77 जिल्लामा सम्पत्ति छ, उसले बनाएका ठुल्ठुला प्रादेशिक रङ्गशालादेखि केन्द्रीय रङ्गशालाहरू, कवर्ड हलहरू पनि छन्। यसलाई कसरी सञ्चालन गर्ने, सञ्चालनको मेथोडोलोजी के, अनि सम्पत्ति कसको हुने र त्यो सम्पत्तिलाई संरक्षण, सम्वर्धन र विकास कसरी गर्ने, यो बारेमा हामीले क्लियरली इन्डिकेसन दिन सकेनौँ। हाम्रो स्ट्रक्चरको बारेमा क्लियर भएनौँ भने एउटा समस्या यहाँनिर बढी पर्ने देखेको छु। दोस्रो सङ्घहरू के छ भने स्थानीय निकायमा नि दर्ता गर्न पाउने छ, प्रदेशमा नि छ, केन्द्रमा नि छ। अहिले सङ्घको स्ट्रक्चर के छ भने केन्द्रको मातहतमा प्रदेश, प्रदेशको मातहतमा चाहिँ तपाईँको स्थानीय तह र जिल्ला रहनेछ। तर हामीले अधिकारको क्षेत्रमा ऐनको हेऱ्यौँ भने प्रदेशको चाहिँ पूर्ण अधिकार छ। त्यो पनि प्रदेशको सरकार जस्तो अधिकार हामीले। यसको अर्थ स्थानीय तह र प्रदेश तहलाई बढी जिम्मेवार बनाइदिँदा तपाईँहरूलाई समस्या उत्पन्न भएको हो ऐनले? समस्या होइन, अधिकार र कर्तव्य बीचको संयोजन कसरी गर्ने भन्ने प्रश्नता हुनुपर्ने जरुरी छ। यदि अधिकार र कर्तव्य बीचको संयोजन हुन सकेन, चेन अफ कमान्ड टुट्यो भने भोलि यसले गर्छ। सङ्घको बारेमा म एउटा मात्रै बताउँछु। जस्तो अहिलेको भनेको कुरो, अब उसले प्रदेशलाई, हिजो त के थियो भने सङ्घले सिधै प्रदेशलाई चाहिँ चिठी काटेर निर्देशन दिन्थ्यो, प्रदेशले तललाई निर्देशन दिन्थ्यो। अब अहिले निर्देशनात्मक छैन, त्यो निर्देशनात्मक छैन र छुट्टा छुट्टै फङ्सन गर्न सक्छ भने विदेश जानु पर्यो भने केन्द्र अथवा अर्को माथि जानुपर्छ। कोही खेलाडीहरू प्रदेशभित्र निम्ति उसको समन्वय नगर्दा नि हुने खालको एउटा स्ट्रक्चर छ। त्यसलाई राम्रो परिभाषित, मैले यो चाहिँ राम्रोसँग स्मुथली हुनको निम्ति है ऐनले त्यो सबै कुरो परिभाषित गर्न सकेन। ऐनले परिभाषित गर्न नसकेका कुरालाई नियम र नियमावली सकेनौँ भने भोलि यसले समस्या पनि क्रिएट गर्न सक्छ भनेर मात्रै मैले सतर्कता गरेको हुँ। समस्या ल्याउँछ भनेको चाहिँ भयो। जसमा यसमा एउटा कुरा म जोडिहालौँ। हजुर, ठिक छ। जस्तै अब राष्ट्रिय सङ्घको चाहिँ निर्वाचन गर्नु पर्यो भने अहिले के हुन्छ भने राष्ट्रिय सङ्घ निर्वाचनलाई प्रदेशमा जानु पर्यो, प्रदेशका प्रतिनिधिहरू ल्याएर सङ्घको निर्वाचन गर्दछ। यतातिर फेरि प्रदेशले जिल्ला खेलकुद विकास समिति गठन गर्न सक्छ भनेर लेखिएको छ। अब यता पनि राष्ट्रिय खेलकुद परिषदको त अलरेडी चाहिँ जिल्ला खेलकुद परिषद छ र त्यो त्यसका सम्पत्तिहरू सिधै केन्द्रसँग लिङ्क भएको छ। अब प्रदेशमा अब सङ्घको चुनाव गर्नुपर्ने प्रदेशमा जानु पर्यो, प्रदेशले उता जिल्लामा भन्ने भयो भनेपछि यति धेरै छ चाहिँ कन्फ्युजन छ कि अब राष्ट्रिय सङ्घको चुनाव कसरी गर्ने भन्ने कुरा पनि अलि अस्पष्ट छ। ठिक छ, म यहाँहरूसँग ब्रेक पश्चात छोटो विश्राम पश्चात जोडिनेछु। दर्शकबिन कार्यक्रम द डिबेटमा छौँ। आज हामी डिबेटमा विशेष गरी राष्ट्रिय खेलकुद विकास ऐन 2077 आएसँगै यसले नेपाली खेलकुद क्षेत्रमा पैदा गरेको तरङ्ग र कोरोना भाइरसले थलिएको नेपाली खेलकुद अब कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर डिबेट गरिरहेका छौँ। र हाम्रो डिबेटमा सहभागी हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल र बीबीसीका खेल पत्रकार निरञ्जन राजवंशी। उहाँहरूसँगको डिबेट केही बेरमा अघि बढ्नेछ। अहिलेलाई ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकबिन। कार्यक्रम डिबेटमा छौँ हामी। द डिबेटमा आज हामीसँग सहभागी हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव र बीबीसीका खेल पत्रकार निरञ्जन राजवंशी हुनुहुन्छ। म यहाँ दुवैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। धन्यवाद। अब सदस्य सचिवज्यू, म तपाईँतर्फ नै आउन चाहन्छु। विशेष गरी अब ऐनले सदस्य सचिवको शक्ति नियन्त्रण गर्न खोज्यो भनेर भनिएको छ। ऐनका व्याख्याताहरूले विशेष गरी ऐनले सदस्य सचिवको भूमिका झनै सङ्कुचित गरायो भन्ने कुराहरू पनि आइरहेको छ। के हो सर? त्यस्तो त छैन। अहिले निरञ्जनजीले क्लियर गर्नुभयो होइन। हिजो सदस्य सचिवले अहिले त्यो 7 सदस्यीय कार्य समितिमा लगाएर राखिदिए मात्रै हो। यसले गर्दाखेरि
अहिले पनि तपाईँको चाहिँ लेखा उत्तरदायी अधिकार सदस्य सचिवलाई नै छ। नीतिगत अधिकारको सन्दर्भमा त्यो हिजो एक्लै गर्ने अधिकारलाई अहिले 7 सदस्यीय कार्य समितिमा राखेको मात्रै हो। त्योभन्दा धेरै कुरो खुम्च्याएको भन्ने छैन। तर भूमिका चाहिँ मैले भूमिका किन भने अब राखेको जिम्मेवारी र दायित्व मूलत के हुन आयो भने राष्ट्रिय स्तरको इन्फ्रास्ट्रक्चरहरूको निर्माण गर्ने, राष्ट्रिय सङ्घहरूलाई चलाउने, अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी हुने र राष्ट्रिय स्तरका प्रतियोगिताहरूको समन्वय गर्नसम्म चाहिँ जिम्मेवारी र दायित्व त्योभन्दा तलको चाहिँ हाम्रो विकेन्द्रित भएर प्रदेशको र स्थानीय निकायको आएको हो। एक किसिमले भनौँ तिमी राष्ट्रिय अन्तर्राष्ट्रिय जगतको नीतिगत रूपमा र कार्यान्वयन गर्दैतिरमा तिमी लाग, यो प्रदेश र स्थानीय तह जिल्ला तहमा चाहिँ हामीलाई छोडिदेऊ भनेको अलिकति रिल्याक्स चाहिँ दिएको भन्ने मात्रै। अलिकति भूमिकाबाट चाहिँ भूमिका होइन, धेरै टेन्सन नल्याऊ भनेर टेन्सन रिलिज गरेको हो भन्ने लाग्यो। हजुर निरञ्जन सर, यही प्रसङ्गमा जस्तो अब सदस्य सचिवले एकल निर्णय गर्न नपाउने चाहिँ ऐनले उल्लेख गरेको छ, विगतमा चाहिँ सदस्य सचिवहरूको शक्ति चाहिँ कस्तो हुने गर्दथ्यो, यसबारे अलिकति बताउनुहोस् न। विगत सदस्य सचिव अल इन अल थियो, सम्पूर्ण अधिकारहरू खेलकुद परिषदको सदस्य सचिवमा नै हुन्थ्यो। यतिसम्म भनिन्थ्यो कि राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवले महिलालाई पुरुष बनाउन सक्दैन, पुरुषलाई महिला बनाउन सक्दैन, बाँकी सबै भनेपछि एउटा सानो सिनको एउटा कलम किन्नु पर्यो भने पनि राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवले चाहिँ हस्ताक्षर नगरिकन त्यो हुँदैन थियो। हजुर अहिले त्यो कुराहरू अघि सदस्यले भन्नुभयो जस्तै ठ्याक्कै शब्दहरू केलाउने हो भने त्यो भूमिकाहरूबाट चाहिँ अलिकति शब्द हेर्दाखेरि चाहिँ अलिकति उहाँले नियन्त्रण गर्न खोजेकै देखिन्छ। उहाँको चाहिँ काम कर्तव्य अधिकार हेर्ने हो भने गर्न चाहिँ निर्णय गर्न सकिने भन्ने शब्द छैन कि, गर्न सकिने, आदेश पालना गर्ने, निर्णयको लागि बुझाउने, उहाँले अलिकति रिल्याक्स गराउन खोजेको भन्ने टाइपको हिसाबले लिनुभयो, तर नियन्त्रण चाहिँ वास्तवमा गर्न खोजेकै हो तपाईँको विचार? हो ऐनलाई ऐनको एक एक शब्द केलाउने हो भने उहाँको भूमिका चाहिँ मन्त्रालयमा सबै रिपोर्ट बुझाउने जस्तो खालको देखिन्छ। तर त्यति मात्र पनि होइन, उहाँले भने जस्तै कि परिच्छेद 4 मा के लेखेको छ भन्दाखेरि एउटा अविच्छिन्न अधिकारवाला संस्था रहनेछ खेलकुद परिषद भनिएको छ। अब सदस्य सचिवको नियुक्ति जसरी आयो त्यो भनेको शक्तिशाली व्यक्तिको मात्र हुन्छ र उहाँको नियुक्ति जसरी भयो उहाँले हटाउनु पनि उता क्याबिनेटै पुग्नुपर्छ भने त्यति कमजोर सदस्य सचिव चाहिँ छैन। तर चाहिँ काम कर्तव्य र अधिकार हेर्ने हो भने उहाँलाई सहकार्य गर्न सकिनेछ, समन्वय गर्न सकिनेछ भनेर धेरै भूमिकाहरू चाहिँ अथवा कर्मचारी जस्तो बनाइदिने कि भन्ने आशय खालको देखिन्छ। तर मैले अघि भने जस्तै अब उहाँले काम गरिसकेपछि अब जसरी काम हुन्छ त्यसरी नै ऐनको परिभाषा हुँदै जाने हो। उहाँले कसरी उहाँको कार्यकुशलतामा ती कुराहरू निर्भर हुन्छ, तर शब्दमा चाहिँ त्यो कुरा भनिएको छैन, धेरै नै नियन्त्रण गर्न खोजेको छ। ठिक छ सदस्य सचिवज्यू, अब म तपाईँतर्फ आउँछु। विशेष गरी अब अलिकति फरक प्रसङ्ग अहिले अब अलिकति क्लियर गरौँ थोरै। हजुर ठिक छ, प्लिज प्लिज। यसमा निरञ्जनजीले भन्नुभयो नि त्यो के भनेको छ भने राष्ट्रिय खेलकुद परिषद एक स्वायत्त र अविच्छिन्न उत्तराधिकारीवाला चाहिँ संस्था रहनेछ भनेको छ। मैले बुझेँ स्वायत्त भनेको अटोनोमस हो, फुल अटोनोमस हो। अविच्छिन्न उत्तराधिकारीवाला भनेको अर्थ तपाईँहरूले बुझेकै छ। काम कर्तव्य र अधिकारले त्यहाँ सबै उल्लेख छ। हिजोको काम कर्तव्य अधिकार र आजको काम कर्तव्य अधिकारको फरक छैन। तर स्वायत्तता हो भने, अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो भने स्वायत्तताको मर्म र भावनालाई पनि त आत्मसात गर्नुपर्ने हुन्छ होला नि। मेरो यतिमा मात्रै हो विमति, किनभने स्वायत्तताको अर्थ के हो भन्ने कुरो चाहिँ यो संविधान बनाउने मान्छेहरूले त्यो बुझ्नुपर्ने आवश्यकता हो। ठिक छ, अब यो भोलिका दिनमा कार्यान्वयन कसरी हुन्छ र कसरी अगाडि बढ्छ भन्ने कुरामा पनि यसले अलिकति विशेष महत्त्व राख्ला। अब अलिकति फरक प्रसङ्ग कोट्याउँ, जस्तो अब कोरोनाले यति बेला नेपाली खेलकुद क्षेत्र शिथिल बनेको छ, सबै गतिविधिहरू बन्द छन्। जसरी विश्व खेलकुदलाई कोरोनाले असर गरेको छ, नेपाली खेलकुदलाई पनि गरेको छ, अझ बढी नेपाली खेलकुदलाई गरेको हुनुपर्छ जस्तो लाग्छ। अब यसलाई चलायमान बनाउने, यसलाई अगाडि बढाउने तपाईँहरूको योजना चाहिँ के छ? अब यस्तो, यो मेरो मात्रै योजनाले काम गर्दैन अथवा राखेपाको मात्रै योजनाले यो काम गर्दैन। हामीले यो कोरोनाको महामारीको सन्दर्भमा नेपाल सरकारको पनि निकै ठुलो भूमिका छ। त्यो नेपाल सरकारसँग हामीले सरसल्लाह गर्नुपर्ने, परामर्श गर्नुपर्ने र आदेश र निर्देशनलाई पालना गर्नुपर्ने हुन्छ।
मैले अलि अगाडिदेखि नै यो तपाईँले खेलकुद पत्रकारहरूसँग मिडिया मार्फत पनि यो कुरो आएकै हो। हजुर, यो राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूलाई चाहिँ त्यो उनीहरूको प्रशिक्षणको अहिले हामी गर्न सकेनौँ भने पनि प्रशिक्षणलाई चाहिँ कन्टिन्यू गरौँ भनेर मैले पहल गरेको थिएँ। इन्डिभिजुअल गेमहरूको पनि पहल गरेको थिएँ। त्यो अनुसार चाहिँ थोरै उहाँहरूले पनि खेल्नु भएको थियो र ग्रुप गेमको पनि कतिपय अन्तर्राष्ट्रिय कारणले गर्दा रोकियो। जस्तो तपाईँहरूलाई थाहा छँदैछ फुटबलको हामी 1 गतेदेखि अहिले फिजिकल फिटनेस उहाँहरू गर्दै भदौ 1 गतेदेखि हामी सञ्चालन गर्ने भन्ने थियो। हिजोबाट चाहिँ गेम सरेको हुनाले अहिले रोकिएको छ भन्ने सूचना जारी भयो। ओलम्पिकको तयारी पनि रोकियो। हजुर, 4 महिना यतापट्टि चाहिँ नभएको हुनाले अहिले रोकिएको छ भन्ने स्थिति भयो। तर यो खेल क्षेत्रको निम्ति दुर्भाग्य हो। कम्तीमा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रति खेलाडीहरूलाई जहिले पनि राष्ट्रिय टिम तयारी समितिले चाहिँ वेल प्रिपेयर चाहिँ गरिराख्नु पर्ने हुन्छ। त्यो किनभने अरूले चाहिँ उनीहरूले प्रशिक्षण गरेका छैनन्, अरू छैनन् भने भोलि ठ्याक्कै स्थिति पोजिटिभ भयो भने त अरूले नगरेको अरूले कम गरेकोलाई हामीले बढी गर्यो भने रिजल्ट त हाम्रैबाट बढी आउला नि त। त्यो पनि हामीले ध्यान दिनु पर्थ्यो। हामीलाई पनि एउटा कुरा के छ भने अहिले नै सबै गेमको तल सबै स्ट्रक्चर गर्न सक्ने स्थिति छैन। किन छैन भने नेपाल सरकारले खेलकुद क्षेत्रलाई यो कोभिड-19 महामारीबाट को चाहिँ अन्तिम स्थितिमा राखेको छ हैन, यो राखेको छ। तर त्यो राखेकोलाई हामीले मेरो आग्रह पनि छ, मैले रिक्वेस्ट पनि गरेको छु, सुरक्षा संवेदनशीलतालाई पनि ध्यान दिँदै सामाजिक दूरीलाई पनि कायम गर्दै फिजिकल फिटनेस मेन्टल फिटनेसलाई पनि सोच्दै हामीले अगाडि बढौँ। किन खेलकुदलाई दिएर भने एउटा असर पर्छ। कोरोनाबाट 100 जना बित्नु भएको छैन, तर तपाईँले हिजोसम्मको डाटा हेर्नुभयो भने यो सुइसाइड गरेर 2300 मान्छे चाहिँ बित्नु भएको छ। किन 2300 बित्ने स्थिति आएको? राज्यले त्यो पैसाले पनि विश्लेषण गर्नुपर्छ र यो खेलकुदको क्षेत्रलाई चाहिँ यो अलिकति संवेदनशील क्षेत्र पनि हो। विशेष गरी यो प्र्याक्टिस गर्नलाई रोक्नु हुँदैन, कम्तीमा राष्ट्रिय स्तरको खेलाडीलाई भन्ने त्यही अनुसार हाम्रो पहल भइरहेछ। अब तपाईँको विशेष गरी अब 9 राष्ट्रिय खेलकुद पनि त अब कोरोना कहरकै बीच आयोजना गर्नुपर्ने ठुलो अर्को चुनौती छ। यसलाई कसरी लिनु भएको छ यहाँले? यसलाई यस्तो हो, अहिलेसम्म हामीले फागुनमै गर्ने हामीले टेन्टेटिभ राखेका छौँ। हजुर, 9 खेलकुद गर्नको निम्ति हामीलाई 3 महिना समय भए पुग्छ समय। अब त्यो बेलासम्म अहिलेसम्म टाइम घड्केको छैन हैन। भने खेलकुदका निम्ति खेलकुद मात्रै हुनु हुँदैन भन्ने मेरो प्रिन्सिपल। बरु त्यसलाई प्रतिकूल भयो भने 1-2 महिना सारेर अर्को टाइममा गर्न सकिन्छ। तर त्यो खेलकुदले खेलाडीहरूमा प्रशिक्षकहरूमा राष्ट्रव्यापी हलचल ल्याउने र परिणाममुखी चाहिँ खेलकुद हुनुपर्छ र त्यही अनुसार हामी योजना बनाउँछौँ र कार्यान्वयनमा ल्याउँछौँ। हुन्छ, ठिक छ। अब अन्तिममा जस्तो अब निरञ्जन सर म तपाईँतर्फ आउन चाहन्छु। कोरोनाले यति बेला नेपाली खेलकुदलाई प्रभावित बनेको छ, यो जगजाहेर छ। थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू स्थगित भएका छन्, खेलाडीहरू लामो समय घरभित्रै थुनेर बस्नु पर्यो। यो अवस्थामा कोरोनाले विशेष गरेर नेपाली खेलकुद क्षेत्रलाई कति पछाडि धकेल्यो र अब यसलाई अगाडि बढाउन कतिको सङ्घर्ष गर्नुपर्ने हो? 9 राष्ट्रिय खेलकुदको आयोजना गर्नुपर्ने चुनौती पनि हाम्रै सामु छ। त्यस्तै थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पनि छन्, यो मुखैमा छन्। अब यो यसलाई कसरी लिनु भएको छ, कसरी अगाडि बढ्नुपर्छ सम्बन्धित निकाय, के लाग्छ यहाँलाई? जस्तै अब भर्खरै स्तरीय सचिवले भन्नुभयो कि अब यो परिसरको मात्र यसमा चाहिँ रोल छैन भनेर। तर हामीले के खोजेका छौँ अर्थात् खेलाडीहरूले अहिले के चाहिरहेका छन् भन्दाखेरि यो अवस्था त थाहा छैन कहिलेसम्म हुन्छ। तर खेलकुद परिषदले अब कम्तीमा राष्ट्रिय स्तरको खेलाडीहरूलाई प्रशिक्षण गर्ने मात्र होइन कि यो खेलकुद क्षेत्रमा जुन एउटा चाहिँ ठुलो सङ्कट आइपरेको छ। स्तरीय सचिव पहिला आउँदाखेरि 13औं सालको चुनौती थियो भने अहिले चाहिँ यो जुन पेन्डेमिक अवस्था छ त्यो अवस्थामा एटलिस्ट खेलाडीहरूको लागि म यो नीति ल्याउँछु है, यो खालको एउटा योजना ल्याउँछु है भन्ने उहाँको तर्फबाट चाहिँ एउटा उद्घोष हुनुपर्छ। र मेरो विचारमा त्यो चाहिँ उहाँको पहिलो चुनौती हो अबको। त्यो पक्षमा चाहिँ खेलकुद परिषदले अहिले केही पनि बोलेको छैन। यो प्रशिक्षण मात्र सबै थोक होइन, अहिले खेलाडीहरू आर्थिक रूपमा होला, मानसिक रूपमा होला, फिजिकल रूपमा थुप्रै समस्याबाट ग्रस्त छ, सानो राष्ट्रियदेखि लिएर साना खेलाडीहरूसम्ममा। भनेपछि यो कुरामा चाहिँ खेलकुद परिषद र त्यो अहिलेसम्म बोलेको छैन। एउटा समस्या मैले यहाँ देखिँदै र अर्को यो समस्तमा मैले जोडेँ। जस्तै 9 राष्ट्रिय खेलकुदको नि कुरा आयो होइन, समस्तमा भन्यो भने अहिले
खेलकुद ऐनको हामीले यति लामो विश्लेषण गर्यौँ, तर यो सबै विश्लेषणको मुख्य उद्देश्य के हुनुपर्छ भन्दाखेरि खेलाडीहरूले चाहिँ यसबाट फाइदा पुग्छ कि पुग्दैन। अब खेलाडीहरूले खेल्दाखेरि राष्ट्रिय खेलकुद परिषद र मन्त्रालय बिचमा रुमलिएको भुमर्यो उनीहरूको खेलाडीहरू झन् बढी पीडित हुने हो कि अथवा दुईटै पक्षमा पीडित हुने हो भन्ने कुराहरूमा पनि स्पष्ट हुनुपर्छ। र यो सबै कुराहरूको सेरोफेरोको परीक्षा भनेको चाहिँ 9 राष्ट्रिय खेलकुद हुन्छ नै। किन भन्दाखेरि 9 राष्ट्रिय खेलकुदको लागि अहिलेसम्म मलाई लाग्छ 5 लाख कि 10 लाखको एउटा बजेट छुट्याइदिएको छ र त्यसको लागि करोडौँको बजेट चाहिन्छ र एउटा ठुलो खेलकुदको चाहिँ त्यसमा मजाले इन्भल्भ भएर त्यसलाई सफल पार्नुपर्छ। यो 9 राष्ट्रिय खेलकुद परिषदबाट थाहा हुन्छ कि ऐन कसरी अगाडि बढ्न सक्छ, मन्त्रालय र परिषदको भूमिका कस्तो हुन्छ, मन्त्री र सरसचिवको भूमिका कहाँनिर देखिन्छ, प्रदेशहरू अब गण्डकीमा हुँदैछ, प्रदेश स्थानीय तह यहाँ कसरी इन्भल्भ हुन्छ र समस्तमा नेपाली खेलकुद क्षेत्र कसरी लाभान्वित हुन्छ। यहाँ त 5 लाखको लागि अब चाहिँ अर्ब रुपियाँमा परिणत गर्नु छ 9 राष्ट्रिय गर्नुको लागि। यी कुरामा चाहिँ खेलकुदका यी निकायहरू कसरी इन्भल्भ हुन्छन् र खेलाडीहरूले कसरी फाइदा पुग्छ, यो नै उहाँहरू सबैको परीक्षा हो जस्तो मलाई लाग्छ। हुन्छ, यहाँहरू दुवैलाई कार्यक्रममा यो सहभागिताका लागि र विशेष गरी यो संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, आजको डिबेटमा हामीले विशेष गरी राष्ट्रिय खेलकुद विकास ऐन 2077 कार्यान्वयनमा आएसँगै यसले नेपाली खेलकुद क्षेत्रमा पैदा गरेको तरङ्ग र देखिएका केही अस्पष्टताहरूलाई चिर्ने कोसिस पनि गऱ्यौँ र सँगसँगै कोरोना भाइरसको कहरले जसरी विश्व खेलकुद थलिएको छ त्यसै गरी नेपाली खेलकुद पनि थलिएको छ र यो थलिएको खेलकुद क्षेत्रलाई अब उकास्ने योजनाहरू सम्बन्धित निकायका के कस्ता हुनुपर्छ र के कस्ता छन् यस विषयमा केन्द्रित रहेर डिबेट गऱ्यौँ र आजको डिबेटमा सहभागी हुनुहुन्थ्यो राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल र बीबीसीका पत्रकार लामो समयदेखि खेल पत्रकारिता क्षेत्रमा आबद्ध रहनुभएका निरञ्जन राज वंशी र यो कुराकानी सँगसँगै आजलाई डिबेटको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।